समादरणीय श्रोता वृन्द नमस्कार तथा शुभ प्रभात। श्री स्वस्तानी परमेश्वरीको आराधना गर्दै यो प्रार्थना गर्दछु। यं वर्मा वरुणेन्द्र रुद्र मरुतस्तुमन्ति दिव्यस्तवै वेदै साङ्गपदत्क्रमोपनिषदे गायन्ति यं सामगः ध्यानावत्सित तद्गतै न मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमत् चन्दन चर्चितोज्ज्वल वपु शुक्लम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रबलिशं मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनम्बुजै वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालम् पङ्गुं लङ्घयते गिरिम् यत्कृपः तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय तेजसे यस्य प्रसादवदच्छामि नारायणं कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरये। रत्नैकल्पितमानसं हिमजलै स्नानं च दिव्याम्बरम् नानारत्नविभूषितं मृगमदा मोदाङ्कितं चन्दनम् जाति चम्पक बिल्वपत्र रचितं पुष्पं च धूपं तथा दीपं देवदयानिधे पशुपते कल्पितं गृहताम्। सौवर्णे मणिखण्डरत्न रचिते पात्रं कृतं पायसम् भक्ष्यं पञ्चविधं पयोदधियुतं रम्भाफलं पानकम् शाकानामयुतं जलं रुचिकरं कर्पूरखण्डोज्ज्वलम् ताम्बूलं मनसा मया विरचितं भक्त्या प्रभो स्वीकुरु। छत्रं चामरयो युगं व्यजनकं चादरशकं निर्मलम् वीणा भेरी मृदंग काहलकला गीतं च नृत्यं तथा साष्टांगं प्रणतिः स्तुति विविधा एतत् समस्तं मया संकल्पेन समर्पितं तव विभो पूजा गृहाणं प्रभो। आत्मा त्वं गिरिजामती सहचरा प्राणा शरीरं गृहम् पूजा ते विषयोपभोग रचना निन्द्रा समाधि स्थिति संसार पदयो प्रदक्षिण विधि स्तोत्राणि सर्वाङ्गिणो यद्यत् कर्म करोमि तद्दखिलं सम्बोधवाराधनम्। यच्चैवं हरिपूजनं प्रतिदिनं यो वा त्रिसन्ध्यं पठेत् यो वा श्लोकचतुष्टयं च नितयं पूजा हरिमानसम् कुर्यात् सो लभते विनोदकरं साक्षात् हरे दर्शनम् व्यासस्तेन महावसानं समये कैलासलोकं गतः करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसादं पराधं विहितं वा सर्वमेतक्षमक्षसो। जय जय करुणार्धे श्रीमहादेव शम्भो। नमामि शमशान निर्वाण रूपं विभुं व्यापकं वर्म वेदस्वरूपम् अजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। निराकार ओंकार मूलं तुरीयं गिरा ज्ञानगोतीतमीशं गिरीशं करालं महाकालं कालं कृपालं गुणागार संसार पारं नतोऽहम्। तुषारादिशङ्काश गौरं गभीरं मनोभूतकोटि प्रभाश्री शरीरम् स्फुरन्मौलिकल्लो निचारु गंगा लसत भालु बालेन्दु कंठे भुजंगा चलत कुण्डलं शुभ्रनेत्रं विशालं
प्रसन्नान नीलकण्ठम् दयालम् मृगादिचर्माम्बरम् मुण्डमालम् प्रियम् शङ्करम् सर्वनाथम् भजामि प्रचण्डम् प्रकृष्टम् पर्कलम् परेशम् अखण्डम् अजम्भानुकोटि प्रकाशम् त्रयोशूल निर्मूलनम् शूलपाणि भजेऽहम् भवानी पतिभावगम्यम् कलातीत कल्याण कल्पान्तकारी सदा सज्जनानन्ददाता पुरारी चिदानन्द सन्दो मोहापहारी प्रसीद परसीद प्रभो मनमथारी नयावञ्चिवानाथ पादारविन्दम् भजन्तीह लोके परे वा नारायणम् न तावत् सुखम् शान्ति सन्तापनाशम् परसीद प्रभो सर्वभूतादिवासम् न जानामि योगम् जपम् नैव पूजाम् न तोऽहम् सदा सम्भवे चैव तुभ्यम् जरा जन्म दुःखौ घतातभ्यमानम् प्रभो पाय्यापन्नमाशीष शम्भो रुद्राष्टकमिदम् प्रोक्तम् विप्रेण हरतुष्टये ये पठन्ति नरा भक्त्या तेषाम् शम्भु प्रसीदति यौ तौ शङ्खकपालभूषितकरौ मालास्ति मालाधरौ देवौ द्वारवती शमशाननिलयौ नागारिको वाहनौ दित्रीक्षौ बलिदक्ष यज्ञमथनौ श्रीशैलजावल्लभो पापं मे हरतं सदा हरिहरौ श्रीवत्स गङ्गाधरौ बाहुमा छकमण्डलूरमृगको छाला तथा आयुधा जोगर्चिन् बलवान् शत्रुगणको सहस्रास्रधरावध यो सृष्टि स्थिति नाश पालन सदा जुन शक्तिले गर्दछिन् सोस्तानी जननी तिनै खुसी भई सङ्कष्ट सारा हरुन् जसका भूषण नाग छन् कमरमा जसको छ बागम्बर लायाको तनमा छ भस्म शिरमा छन् चन्द्रमा सुन्दर भिक्षाा पात्र लिने त्रिशूल डमरू जो गर्दछन् धारण त्यस्ता श्री शिवले गरून् खुसी हुँदै ब्रह्माण्डको रक्षण अत 19 कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि तहाँ उपरान्त चन्द्रावती ब्राह्मणीले बगाएका 8 रोटी मध्ये 4 रोटी नागले पाएर त्यो रोटी लिएर यस्तो अपूर्व रोटी कसले बगाएछ म घर नगएको 12 वर्ष भयो यो रोटी मेरो स्त्रीलाई नखुवाई म एक्लै कसरी खाऊ अब घर गएर 2 रोटी बाँडी खाउँला भनी घर जान हिँडे अर्को 4 रोटी संयोगले नागिनीले फेला पारिन् यस्तो असल रोटी कसले बगाएछ मेरा स्वामी परदेश गएको 12 वर्ष भयो कहाँ गए केही थाहा छैन उनलाई खान नदिए एक्लै म कसरी खाऊ यस्तो विचार मनमा उठ्यो र खबर गर्दै जाँदा शाली नदी र समुद्रको दोभानमा शीर्षस्थानी परमेश्वरीका प्रसादका प्रभावले नाग र नागिनीको भेट भयो नागिनीले सारै हर्ष मानी हे स्वामी तपाई निष्ठुरी भएर मलाई एक्लै छाडी यतिका दिनसम्म कहाँ बस्नु भएको थियो मेरो भाग्यको उदय भयो र आज दर्शन पाए कसैले बगाई पठाएको अपूर्व रोटी पाए तपाईलाई नखुवाई एक्लै कसरी खाऊ 2 रोटी बाँडी खाउँला भनी गण्डकी नदी नाला सबैतिर खोजी गर्दै आए दर्शन मिल्दा सन्तोष भयो लौ खानु हवस भनेर 2 रोटी दिइन् त्यो रोटी देखेर नाग भन्दछन् हे स्त्री
त्यस्तै 4 रोटी मैले पनि पाएको छु, तिमीलाई नखुवाई कसरी खाऊ। 2 रोटी बाणी खाने इच्छाले आए, तिम्रो मुख हेरेर सन्तोष भयो, लौ खाऊ भनेर 2 रोटी दिए। दुवै स्त्री पुरुषले खाइसकेपछि नागिनी नागका काखमा बसी आनन्द मनाए। तब नाग भन्दछन्, हे प्रिय, 12 वर्षसम्म बिछोड भएका यसै रोटीका प्रभावले हाम्रो आज भेट भयो। जसले यो रोटी बगाई पठायो त्यसको भोलि नै इच्छा सिद्धि अवश्य, लक्ष्मी प्राप्त हुन्, शत्रु नाश हुन् भन्ने अनेकौं आशिष दिए। पतिको आशिष सुनेर नागिनी भन्दछिन्, हे स्वामी, त्यसैलाई म पनि आशिष दिन्छु, नवग्रहले पीडा नदिउन्, त्यसदेखि प्रसन्न रहन्, भूत प्रेतहरूले पनि पीडा गर्न नसकुन्, राज्य लक्ष्मी त्यसका बस रहन्। फेरि हामी जै पति पत्नी छुट्टिएका भए पनि चाँडै मिली जाउन्। यसरी चन्द्रावती ब्राह्मणीलाई आशिष दिएर नाग नागिनी आफ्ना घर गए। तहाँ उपरान्त लावण्य देशका नरनारी शाली नदीमा स्नान गर्न जाँदा एक्लै बसेकी चन्द्रावती ब्राह्मणीलाई देखि, तिमी देवकन्या, विद्याधर कन्या, नाग कन्या अथवा स्वर्गकी अप्सराको हौ, यसरी यहाँ किन बसेकी भनेर सुध्याए। लोकहरूको कुरा सुनेर, हे जनता हो, म देवकन्या, नाग कन्या, अप्सराहरूमा कोही होइन, वरुणपुरकी अग्निस्वामी नाम गरेकी ब्राह्मणकी पुत्री चन्द्रावती नाउँ गरेकी हुँ। गोमा ब्राह्मणीका पुत्र नवराज ब्राह्मणकी धर्मपत्नी हुँ। हिजो स्वर्गका अप्सराले यहाँ शीर्षस्थानीको व्रत गरेर मैले पनि उनैको संसर्गमा व्रत गरे, राति जागराम गरे भनिन्। लावण्य देशका लोकले आश्चर्य मानी यो कुरा हो होइन भन्ने निर्णय गर्न नवराज राजा छेउ पुर्याउने सल्लाह गरे। नवराज महाराजका सामने पुगी, हे महाराज भनेर चन्द्रावतीले भनेको कुरा सबै बिन्ती चढाए। शाली नदीको तीरमा एक्लै बसेकी छन्, यो कुरा के कसो हो विचार अवश्य यस्तो आफ्ना प्रजाले भनेको सुनेर नवराजले चन्द्रावतीलाई सम्झे। हे लोको, तिमीहरूले भलो कुरा भन्यौ, चन्द्रावती ब्राह्मणी मेरी स्त्री हो, राज्यको मदले बिर्सिराखेको थिए, अब तिमीहरू गएर डाकेर ल्याऊ भनेर नरवाहन पाल्की नाना वस्त्र अलङ्कार दिएर पठाए। मन्त्रीलाई डाकेर, हे मन्त्री, मेरी धर्मपत्नी चन्द्रावती शाली नदीको तीरमा बसेकी छ रे, सिन्दूर यात्रा गरेर आफू समेत भई दरबारमा ल्याउने काम गर भन्ने आज्ञा दिए। म पनि लिन आउने छु भने फेरि मेरो सवारीका निमित्त पनि तयारी गर्न लगाऊ भने मन्त्रीले राजाज्ञा सुनेर बस पनि लोकहरू लिएर आफै शाली नदीका तीरमा गए। मन्त्रीले गएर चन्द्रावतीलाई दण्डवत गरेर, हे महारानी, नवराज राजाले हजुरलाई लिन पठाएको हो, यो पाल्की वस्त्र अलङ्कार ल्याएको छु, यो पहिरी चाँडै सवारी होस् भने। मन्त्रीका यस्ता कुरा सुनेपछि स्वामीलाई सम्झेर, हे शीर्षस्थानी परमेश्वरी, मेरा पतिसित चाँडै भेट हवस् भनेर हिजो व्रत पूजा गरेथे, आज प्रत्यक्ष दर्शन पाउने भए। हे करुणामय भक्तवत्सल, तपाईलाई कोटि कोटि नमस्कार छ। पापिनी नाम भई दुःखको समुद्रमा बसिरहेकीलाई पार गर्नुभयो। हे त्रैलोक्य कि मालिक, हजुरलाई कोटि कोटि नमस्कार छ। तपाईका कृपाले म पनि अब रानी हुन लागे भनेर हर्षले गदगद हुँदै वस्त्र अलङ्कार पहिरी पाल्कीमा चढी लोक समेत भएर लावण्य देश जान हिँडिन्। शहर बाहिर पुगेपछि लावण्य देशका स्त्रीहरूले पाकेका भात छाडी छोराछोरी रुवाई खाँदै जुठै हात मुखले हेर्न निस्किँदा कसैको हात गोडामा चोट लाग्यो। कति लडे पनि हत्तपत्त उठेर हेरे। नवराज राजाले सिन्दूर यात्रा गरे चन्द्रावतीलाई आफ्ना दरबारमा अन्तःपुरमा लगे। देवी प्रपन्न आरती हरे प्रसिद्ध प्रसिद्ध मातर जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाय विश्वम् तुमेश्वरी देवी चराचरस्य इति श्री स्कन्द पुराणे केदारखण्डे माघमात्मे कुमारगस्य संवादे शीर्षस्थानी परमेश्वर्यां व्रतकथायां चन्द्रावती राजगृह प्रवेशो नाम 19 उपनयतु मङ्गलम् ओ सकल जगन मङ्गलालय श्रीमान् दीनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी
देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदं शतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्गः या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या वरमाचितशङ्करा प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजड्यापहा कायेन वाचा मनसीन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्।